देश चिनाउने अभियान। फेदीखोला गाउँपालिका एउटा पहाडी भूभाग भएको गाउँपालिका हो। यो गाउँपालिकामा विभिन्न पहाडी क्षेत्रका जुन रमणीय स्थानहरू धेरै छन्। फेदीखोला गाउँपालिकाको एक नम्बर वार्डमा हेर्ने हो भने मट्टिहान भ्युटार, सालमे डाँडा, रामकोट मन्दिरबाट एकदमै राम्रो यो लामो रेन्जमा हिमालय श्रृङ्खलाको दृश्य देख्न पाइन्छ। र यो रामकोटमा रहेको मन्दिरभन्दा दक्षिणपट्टि एउटा सालमे डाँडा छ। त्यो सालमे डाँडा भनेको हाम्रो पहिलो र दोस्रो विश्वयुद्धमा शहादत प्राप्त गरेका हाम्रा बहादुर नेपालीहरूको सम्झनामा बनाइएको एउटा सालमे डाँडा, त्यो पनि एकदम पर्यटनको एउटा गन्तव्य स्थान हो। र त्यस्तै काला भैरव मन्दिर, हाम्रो ऐतिहासिक पर्यटन भएको, ऐतिहासिक पृष्ठभूमि बोकेको हाम्रो काला भैरव मन्दिर नुवाकोट छ। त्यस्तै भालुपाड, हाम्रो अहिले पनि फेदीखोला गाउँपालिकाले एउटा एकीकृत पर्यटन विकास निर्माण गर्दै भालुपाडलाई चाहिँ एउटा पर्यटन गन्तव्यको रूपमा फेदीखोलाले विकास गरिरहेको छ। त्यस्तै जोगीढुङ्गा एक ठाउँमा, त्यो जोगीढुङ्गा भनेको एकदमै पुरानो जोगीहरू बस्ने र त्यहाँ ठुलो एउटा ढुङ्गा स्थापित छ र त्यहाँ पनि एउटा पर्यटनको सम्भावना बोकेको ठाउँ छ। त्यस्तै तिन नम्बर वार्डमा चिप्लेटी चौर, जहाँबाट हामीले जिप फ्लाइङदेखि लिएर धेरै पर्यटनका सम्भावनाहरू निर्माण गर्न सकिने ठाउँ छ। त्यस्तै हाम्रो गलेमभिर छ, त्यो गलेमभिर जहाँ साहसिक पर्यटन प्रवर्धनको लागि अत्यन्त उपयुक्त क्षेत्र छ। त्यस्तै कल्से झरना, हाम्रो फेदीखोला गाउँपालिकाको एकदम उचाइमा रहेको कल्से झरना, हाम्रो देख्दा पनि मनमोहक ठाउँमा रहेको कल्से झरना पनि त्यत्तिकै राम्रो छ। रामचन्द्रदेवीको मन्दिर फेदीखोला गाउँपालिकाको सबैभन्दा उचाइमा रहेको 2100 मिटर भन्दा पनि उचाइमा रहेको यो हाम्रो रामचन्द्रदेवी मन्दिर छ, जहाँ हाम्रो आस्थाको देवी भनेर भनिन्छ र त्यहाँ धेरै मानिसहरू पूजाआजा गर्न आउने ठाउँ पनि छ। त्यस्तै दमाढुङ्गा छ, त्यस्तै बाँगेकोट तिखाचुली लगायतका धेरै पर्यटनहरूलाई चाहिँ घुम्न लायकका, हेर्न लायकका र नयाँ ठाउँमा घुम्नको लागि एउटा विभिन्न सहर बजारमा कोलाहलमा बसेका व्यक्तिहरू एउटा प्राकृतिक सौन्दर्य हेर्नको लागि, घुम्नको लागि धेरै स्थानहरू फेदीखोला गाउँपालिकामा रहेका छन्। फेदीखोला गाउँपालिकाले फेदीखोलाभित्र रहेका विभिन्न पर्यटन क्षेत्रहरूको, पर्यटन गन्तव्यहरूको पहिचान गरिरहेको छ र ती पहिचान गर्ने सन्दर्भमा जुन मैले अगाडि भने ती ठाउँहरूलाई चाहिँ पहिचान गर्ने, तिनको प्रचार प्रसार गर्ने, त्यो ठाउँमा पुग्नसम्मको लागि हामीले बाटोहरू, पूर्वाधारहरू निर्माण गर्ने र त्यहाँ आउने पर्यटकहरूलाई बसोबास गर्नको लागि होमस्टेहरू स्थापना गर्ने र होमस्टेहरू भएका होमस्टेहरूको चाहिँ स्तरोन्नति गर्दै पर्यटकहरू आइसकेपछि वासस्थानको लागि खोज्दै अन्त जानु नपर्ने र फेदीखोला गाउँपालिकाको विभिन्न ठाउँमा यो होमस्टेहरू सिर्जना राख्ने, जसको फेदीखोला गाउँपालिकामा अहिले पनि 4 होमस्टेहरू सञ्चालनमा छन्, ती होमस्टेहरूको स्तरोन्नति गर्दै आउने पर्यटकहरूलाई चाहिँ बसोबास गर्नको लागि अन्त जान नपरोस् भनेर त्यो पनि हामीले विकास गरिरहेका छौँ। र यी अहिले जुन पर्यटक क्षेत्रहरू छन्, पर्यटन क्षेत्रहरू छन्, ती ठाउँमा जानको लागि गाडीमा जाने, गाडीमा जाने बाटोहरू र अरू फुट ट्रेलहरू पनि हामीले विकास गर्न निर्माण गर्दै गइरहेका छौँ। किनभने अहिले मानिसहरू गाडीमा मात्रै होइन ट्रेकिङ पनि गर्न चाहने, पैदल यात्रा पनि गर्न चाहने छन् भने हामीले त पैदल यात्राको पनि रुटहरू निर्माण गरिसकेका छौँ। आर्थिक वर्ष 78-69 एउटा गाउँपालिकाको सेरोफेरोमा मिल्ने चाहिँ हिँड्न मिल्ने एउटा फुट ट्रेलको पनि हामीले विकास गरिरहेका छौँ र त्यो चाहिँ हामी यो वर्ष निर्माण गर्न सुरु गरिरहेका छौँ र त्यसमा पनि हामी बजेट पनि छुट्याइसकेका छौँ र हामीले फेदीखोला गाउँपालिका विभिन्न पर्यटन स्थलहरूमा जानको लागि फुट ट्रेलहरू पनि बनाउने, जुन गाडीमा जान सकिने बाटो ती बाटोहरूको पनि स्तरोन्नति गर्दै जान, सहज रूपमा जान सकिने ती खालका योजनाहरू हामी गाउँपालिकाले बनाइरहेको छ।